जन्मन्जे पराई भन्यो नौ पढ्यो बसन्ती तैस यानी कब होली मेरी इजु भन्थे नना छना इजु किथ्यौं मैने कि मयालु निकै भैत्योसँग ल्याइथ्यौं पिठीको भयालु कामका जम्मा हात बढाउने मेरी हन्ती बानी हँस्यालु किर्मडा ल्याउँथ्यौं इज्या बाँकी छाने स्कुल पढाउने बेला मै त पढ्यो पाछा परा या घर झन्या भणी आँसी जेउडा बिछा किशोरी हनपस्या पछा औनपस्या बराउने मैदिया भणी कोही त कराइ लाउने हेद्दा हेद्दा बर्या तिको दिन पना आइगयो हाँसन्या खेलन्या घडी कोहीतिर बाइ गयो छाड्दै थियो इजुको घर कलेजाको काँडो दाइजोमा तम्पारो मेरा पानी भद्या भाँड्नो छुटी गई इजुकी कोल दियाको खान भयो कैठौ र जन्म भइथ्यो कहाँ झाइको रन भयो बाबा जीवको गैरी खेत उनो केरो केरो जन्म भूमि भयापन भाग लागेन मेरो छाड्या इजु छाड्या बाबा तम्रो दर बार चेली पाल्या पराई भणी पराईको घरबार बचपनमा खेलेकी ठौरा सँगी साथी छाडी चेली गए पराया घर अर्काकी फूल भाडी समाजको चलन ईश्वै चेली पराई हुनु दैव जीवले के बनायो घुम्टो हाली रुनु कैसी त गुनासो पोखौं कैको छ ऐभारा सीता गई पार्वती गइन मेरो के छ सारा नयाँ साइना नयाँ रिस्ता बिराना गाउँभरि कसी छ बुहारी भणी हेरन्थ्या मौभरि कसैकी महतारी भयौं कैकी बौज्यू काखी कोही जेठानी कोही देउरानी आदर भरम राखी भुलायो माइतीको देश अफनाय रङ्गमा घरबार गृहस्थी थाम्या के नौला दङ्गमा बोलाउन्या पयली आया गास छुट्यो हातको यो बेदना को जाणन्छ चेलीका जातको माइती घर सम्झना आउने बेला घडी घडी माइतीको कुकुरै प्यारो कहाँ निलाई भल्ने ससुराली झाइपड्ड पढ्यो सासूका जालामा ठण्ड पानी लत्ता धुना खोलीका छालामा छौपडीको बेथा ठुलो बाकरीका गोठा पानी मागी खानु पड्या सुकिरन्थ्या ओठ जतका लिको काला आयो कोही कोही त मरि गई सुक्का खानु कम्ती खानु विपत्ति भरि गए मौका पायो सासू ज्यूले यहाँकै मेटिदियो दियाको मात्रै खानु यो जमाना थियो माइत जान सोधी बर दिन गिन्ती अरिबर काखीका नन्दिना समय फर्की आउन घर सँगकी सयली रुने इजा बाबा रुने पिठीका भयालु छाडी नझाइ त नहुने जौजर्म्या अफनाइ भया उइचे लिको जात आफू लेलै लाउनै पर्यो खोसी माइती था त गाली दिन्थ्यौं इजा बाबा मेरा लय चेली भई समयले माग्या पछा पराया घर गए कर्म होरा इसाई थिया क्यारौं भर मले माइती देश भुलाइदियो पोइले करमले चेलीको प्रारब्ध ईश्वै सबैका मन भिज्या कैकै बेटी रुन्या होबा बक राखी ज्या मनकी वेदना पोख्या भोग्या अनुसारको उर्की फर्की घुमिरहन्छ चक्कर संसारको भाइ बहिनी पवित्र नाता सुखदा यनी साईलाई बिन भाइकी बहिनीलाई दुःख बिन बहिनीका भाइलाई निको होइरै माइती देश सुइना थियो बेलीको इसो रहेछ जिन्दगानी माइतकी चेलीको इसो रहेछ जिन्दगानी माइतकी चेलीको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। देउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना थियो माइतकी चेलीबटी शीर्षक राखबर लेखी पठाएको। तसै रचना पढ्या आजको कार्यक्रमको दारो गाड्या। दशरथ नगरपालिका 9 ग्वालेक तिचौरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माला बसाहन। यो रचना कोसेलीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई।
सुदानकी जनी आज लगे 8:40 देवळा साहित्यकार मित्रका रचना कोसेले सुनाउला। वरिष्ठ देवळा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचनाचा मधेसकी जिम्मेदारी मनमा दिगदारी शीर्षक राखपर बेतकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखराई छ। खेतगाउँ रूपाल डडलतुराको जरमथलो पेसाले शिक्षण पेसा मिसन पढाउनान्। जति बबाल हुन्छ यही माल जिम्मेदारी नगोटा पाल्याका बल्ल झन्झट देख्दारी बिर्ता बाला दुखै छन् अदिया लाउन कि यही माल सक्दैन काम हाउना न हाउना कि जिम्मेदारी की बात लेख्दौ कका भतिजा कि कैठौरा कसकसा दुख तक नति जाक्ति काका किरे भतिजा कि दोहोरे चलन छे पुसमै नाके लामी रात अगेठे जलन छे फोनमा कुरडी हुन्छे प्याक निकाल बर कुरडी रातभरि हुन्छे दुए सरासर भज्जले भन्छ ओकका ढोक्दिया मैले कुशल छ के गात मुस्के हाँसो भतिजाको न्युणाई बरे माथा भाग्य बानी भे भतिजा कसी छ परानी जाङ्ग यलाई सुखा थिएन बोल्या यो हरामी भतिजाले भन्छ तम्काका मधेस गया मै बस्यो पहाड खानाइ कि त होइ जानु छ दिन रात चाहाड कुकाले भन्छ गोट तेरा बल्ल छनै हलो भाँडो छनै यही माल जसोब हुन्छ मनका कुरामा नै भतिजाले भन्यो तैमाल ट्र्याक्टर छनै घण्टाको दिदियो 1 घण्टा 2 घण्टा काम तदपछा सिदियो कुकाले भन्छ मुखका के जान्छ भन्छै फस्काइले कुराडी खाना नखाए गरिबका भोकले फुरुली भतिजाले भन्यो डिएपी युरिया ल्यायो खेतमा बोइदियो गजक्क कुर्चीमा बस्यो हात गोडा धोइदियो ककाले भन्छ तेरा के छ जै भणन्छै पहाड त ठाँट भैँसाका पर्साका डोका कति मोटा डाँठ भतिजाले भन्छ बाली चोरी आउने बेला मृग कि दङदङ एकै रात खाइदियाले दिलमा रङभङ ककाले भन्छ त्यो कुरा त ठिकै भने मृगका दुख्छन् यही माल पर्याउनु छैन तत्तिका सुख्छन् भज्जले भन्छ घर घर पर्सका खात पडम गाड्डान पङ्गर पट्टो नहरेले मृग कहाँ छाड्डान ककाले भन्छ पैसा भया बाहा रह्यो नभया थाहा हुन्छ मुखले भन्नाइ सजी हुन्छ भण्या झोका हुन्छ पहाड भज्जले भन्छ धानकाटे कुनिया बनाए हातले चुट्टु हो शरीरमा बरकत नभ्या हात टेकी उठ्ठु हो ककाले भन्छ पहाडको शुद्ध हावा ठण्ड कसो पानी अडम पडम होइन नान सहयोग अद्याबानी भज्जले भन्छ 10 दिन चुट्टनी खेती ट्र्याक्टर 1 घण्टा जे खोज्यो पैसाले मिल्या कतै आथि टन्टा ककाले भन्छ खेती लाउन खर्च चाहिने मधेस 4 गुना माल है पहाडै निको 1 नाइरे 100 गुना भज्जले भन्छ अब दुःख केया थिन पहाड खण्डार घर घरलाई गाडी आइगए फलफूल भण्डार ककाले भन्छ यहीमा लैने केया थिन रोगको भकार सबतिरका दुखै छन् कसरी सकार भतिजाले भन्छ आइजा काका तम पन यही पहाड रौला भैँसा पाली दै दिनाली बाणी चुणी खाउला काकाले भन्छ हातगोडीमा उजा छैन ता काम अद्दा कि तेरी काकी जानैन भन्छे रुख काँटा मद्दा कि भतिजाले भन्छ काल आया 1 दिन मद्दै माल रे पहाड हल्को शरीर निको मन जे खायो बाहर ककाले भन्छ देउदे बत्ता ताइब छन् ताइ जन मेकी थात पहाड कि जन्मभूमि रुब सके खात भतिजाले भन्छ केही वर्ष मधेस बसी पहाड आउने हुन् रोग ब्याज लागेका लागे कहाँ सुख पाउने हुन् छड्डी बार ककाले भन्छ गोरपाल्ला बाकरा पाल्ला काकभ तिजा साथ केही वर्ष मधेस बसी शून्य आयो हात केही वर्ष मधेस बसी शून्य आयो हात
वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले मधेसकी जिमदारी मनमा दिगदारी शीर्षकको रचना पठाइरहेको थियो। बेतकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे खेतीगाउँ रूपाल डडेलधुराका मित्र बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना कसैले किनाए। लगनका कपडा किन्नै सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी, पसलनीको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। हुक्का चिलिमकासँग छौ तमसँगै छु म ओम प्रकाश ओझा। रेडियो महाकालीमा यो कार्यक्रम तयार हुन्छ रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ। अनलाइन रेडियो बठे संसारभरि र युट्युब बठे आफूले सोचेका चाहेका समयमै हुक्का चिलिमलाई सुन्न सकिने व्यवस्था लगै छ। तमलगै आफ्ना रचना कसैले हुक्का चिलिमलाई पठाइबर भाग हिस्सा लिइसकन्छ। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले फर्किए आया गुरु गीत भया सुरु शीर्षकमा एक रचना लेखरहेछ। बेतकोट नगरपालिका 7 सुन्दर बस्ती सुडा कञ्चनपुर मालव बसाहन पुरचुणी नगरपालिका 2 जर्सौं कफलकोट हाट पुरचुणी बैतडीको जरमथलो 3 वर्ष पैतिर फर्क्या जयानन्द जोशी, हुक्का चिलिम परिवार सबै भयौं खुसी, डोटेली भाषाका विज्ञ गीत सङ्गीतका पुला, डोटी रत्न पद पाएका सबै भन्ना ठोला, कलिलाई उमेरमा भया शक्तिपीठ पुजारी, सेतो पैरन तलपुरा फुल जसी पगाडी, डोटेली भाषाका शब्द खुबै छानी छानी, झ्याउर्या छन्द श्लोकबद्ध सबै लेख्ने बानी, पश्चिमेली राष्ट्रगाना डोटेली भाषामा, गाउने ट्युन कति निको हाम्रा समाजमा, 8-5 रात 35 मिनट हुन्लाते अनेरी, फर्के आया डोटी रत्न अब हुन्छे उज्याली, लाग लाग रत्न रतन वरिष्ठ देउडिया, टाढा डिठ कसै किनाई सब समाज नेडिया, सत्सङ्गमा हंस तमी देवीका पुजारी, संस्कृतिमा डोटी रत्न मञ्जन देव उदारी, उमेरमा युवक जवान मन्धिरो कमान, सुदूरकी संस्कृति जति चौतर्फे खटान, हुक्का चिलिम माध्यमबाट समाज सुधार, समाज सुधार्या बाटी पोइ मिल्छ उभार, संयोजक डोटी रत्न तमी आगा सर, कसैको हस्तक्षेप नाइ थी केही नाइ थिएन डर, जैका ममा हात हाल्यो सफल पाड्नु पुरा, मूल्याङ्कन नाइ हुनो काम भ्या अधुरा, मुणै मुणी यो परानी मुणौ लागि व्यथा, मुन्न भ्याको यो परानी खतम हुन्छ सिधा, हुक्का चिलिम बचाइराख्या संस्कृतिलाई आड, समाज सपड्या बाटा कोहा ललो बाड, आयो जक धुरी हुन रत्न तमी खामा, तमुन नभ्या हम्की अद्दौ खतम भयो जाममा, दुई पेरा निर्णायक भया देउडा उत्सवमा, सबहै अगुवा थिया भाषा सुधारमा, हुक्का चिलिम चोखो संस्था नकर नटेक्छ, मनका बह दिनु हामीले कोकान्सा को ज्येष्ठ, हुक्का चिलिम परिवारमाई शोभाइला खुब थिया, हुक्काका मयालु रहेछौ शोभा बढाइदिया, केदी नुछ केली नुछ दिनौ आफ्नो छवि, कोही भन्ना हमलाई देउड्या कोही भन्ना छन् कवि, जहिले जसो भुण्या पनि हुक्का बचाइराख, देश विदेश गाउँ घर माया नचाइराख, जयानन्द परमहंस पुजारी पण्डित, हुक्का चिलिम तम्रो नासो जनर्या खण्डित, ओमज्यू संस्थापक भया सहयोगी तम, टेवा दिने हम्छ नाइछौँ देउडी याछौँ सब, शून्यपन खुसी छन्
तम ऐल आउनाले हुक्का चिलिम निसुरी थी केही दिन छाड्डाले बाध्यताले गया होला आइग्या सम्झे फर्की तमराई शोकमा हुक्का आब भए निजर्की ढोक्दिया पाउलागे गुरु स्वस्ति सेरी सेरी आदली कुशलीहरुला आउला फेरि फेरि आदली कुशलीहरुला आउला फेरि फेरि। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको फर्की आया गुरु गीत भया सुरु शीर्षकको रचना त्यो सुन्दर बस्ती सुडा कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रचना कोसेलेकीलाई। चिता है चिन्ता हो ठुलो ओखदो नमिल्य शीर्षकमी देउडा साहित्य रतन खड्ग बहादुर पालजीको रचना छ। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेख रहेछ। अझै मेरो 5 निनाली पिलकोट डडेलधुराको जरम थालो। चिता मर्या कालाई पोल्या चिन्ता जिउनाइ पोल्या हिय आगो दन्की रन्या बाहिर मुख बोल्या सुख के खोजमा गया कैको नजाई लुकी भाबीले लेखेको रहेछ जन्मको दुखी कसै वन जान कि डर कसै घर जान कि कहिल्यै त मुस्किल हुनु एक रोटो खाना कि इसो क्याइ लेख्यो हो भणी कोही दुःख माणन्ना मै जसा दुखारी भया वेदना जाणन्ना घर छनाइ कपिला छनाइ कुटी याको बास न कसैको भरोसा छ न कसैको आशा कहिल्यै खाना डजी खान्या कहिल्यै काचोइ रन्या यही पापे पेटकी न्युति न पकाइ नहुने नानामै मद्दा कि डर ठुलो भ्या माद्दा कि प्रभातै बोतल खोज्जा रिस राग साद्दा कि हातखुट्टा चलन्ज्यासम्म गोरस खुब खाया दशकका समाज बसी इज्जत मान पाया बुढेस काल गाईको रस सोइना देख्नु भएछ मुख मात्र चलेको चले हात न चल्ने रहेछ आउन पाउन चेली बहिनी सबले बाटो तोड्यो घरकी दुर्दशा देखी सबले मुख मोड्यो हृदय एकी बात लेख्या चिलिम तेरा साथ माछो माछो भन्न भन्न चेट्या रह्यो हात चिन्ताको ओखदो नाइ थी जोगीको घर नाइ थी देष्टु लुवा सन्यासीलाई बसाउने करनाइ थी चुक्लाया चुकिलो होलो आम्लाया रसिलो फल्चा खला कठै लाडी थोकाई चाँडो ढिल्लो न कसैको भलाइ हुने न कमाउने आँट भगुवा कपडा नाइ थी सन्यासीकी छाँट जैकी लेख निको सोच्यो आजु सैको हेला चेला चेला भन्न भन्नाइ खुबै ख्वायो केला हुक्का चिल्ली मक्का साथ मनको बह पोख्या सबै हुना बराबरी तरा जुमाइ जोख्या 30-50 सम्म दुःख मानि नैन सानो तिनो चोटपटक लाग्या जानी नैन 60-70 लाग्या हातखुट्टा चड्कना यो बुढो मद्दैन भने घरका भड्कना खाना कि नरमै चाहिने सिना कि नरमै नै बर्ता जाडी थाइने न बर्ता गरमै कोही कोही निको दियो भन्नु नजान्ने घरमै कोकतिबा दुःख मान्ना भन्ना कि सरमै कोही चेला त इजा बुवा देउता सरी मान्या कोही चेला मुखै न बोल्या कोही त हुन हान्ने चिन्तामा डुबेको मान्छ जिउनै लास हुन्छ बाहिर भणी नसक्यालै मन मनै रुन्छ चिन्ताको ओखदो खोज सत्सङ्गमा जानु एकतिर के कचकच है एकै छाक खानु संसार के जाल काटी सत्सङ्गमा लाग्दो चिन्ताको ओखदो वाइछ उनै सित माग्दो चिता एकै दिन पोल्लो चिन्ता जन्म भरि चिन्तामा डुबेको मान्छ हुन्छ लासै सरी पछा त होइन हो कि दुनियाँको घाँडो कालबैरी कालुकी रहेछ लैजा चाँडो चाँडो सञ्चालक देउडिया मित्र हाँसी खुसी रह्या हात जोडी सलाम अरी ऐल बिदा भया हात जोडी सलाम अरी ऐल बिदा भया। देउडा साहित्य रतन खड्ग बहादुर पालजीको रचना थियो। अझै मेरो 5 निनाली पिलकोट डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन खड्ग बहादुर पालजीलाई यो रचना कोसेलेकीलाई।
नजाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। न्यू भुवनेश्वरी, मदनचोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको एक रचना छ। पूर्व शिक्षक हुन् धुलेडी चन्नोला मैखोली लेखम दार्चुलाका मित्र। अच्याल भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बसान न्यायालय छत्ताछुल्ल सरकार भत्ता भङ्ग नेतानको निको नाइथे ढङ्ग शीर्षक में लेख रहेछ। टुक्रे राज्य एक बनुन्या आमाका सपुता चुणा चुणा लुछा लुछा इन भया कपुता 12 पुस्ता राजतन्त्र कति लुट्यो कैल राजनीति इनरी हेर देशकी दशा ऐल सपुताई इनरी हेर पाखण्डी देशका भिक्षा माग्द दौडेका छन् जोगीका भेषमा न्यायालय छत्ताछुल्ल आन्दोलन उर्लियो क्या भयो अन्धेर इसो सर्वोच्च बौलियो नाटक क्या पस्या इसो न्यायाधीश हुलमा जम्मै नेता जन्म्या हुन् कि गणतन्त्र मूलमा पेशीमा चढेको मुद्दा 10 वर्ष थुनियो वर्षै पछि जनता नलाई कर भर दुनियो टुप्पा बठे ढग्नसम्म भ्रष्टको खजाना भ्रष्टाचारका खजानामा उसैमा रमाना बन्न चुन्न चुन्न माथि कि पुरै नै गुद्दी गाडी मथिका खाना तल कि गुद्दी नै भ्रष्टतन्त्र खुप्फस्टायो गणतन्त्रको फेरो आफ्ना कित्तामा हाल्यो गुठी जग्गा सेरो जाग जाग थोक्काइ थाइदेऊ पञ्चनी होइजाली राजनीति छरबट्ट होइ गए चञ्चल यही पाली सक्रिय सदस्य हुने दलदलमा बाँडिने घोषणा पत्र खुबै चिल्ला जनता सब ठगिने दौडा दौड्छ दलबलमा काँबर्सी सुनखानी मन पडे इनरी नाइरौ होइझाली हुन्झानी धैर्य रत इन्ने तानका दरबार महल क्यालेब्या फुसरा चिल्ला चहल पहल महिना कि तलब खान्या पेन्सिनको हकदार धौधौ होइर्छ उसै लाइलै सम्हाल्लो घरबार जोसर कारलै आयापन चालमाल निको नै पालो पालो मिलाइ बटी खाइ झन् नाचन गए समृद्धिको नारा लाउन हात झण्डा समाई खन्यात खुलखुल खाना नपाउने कि पटाए पुर्खाको सम्पत्ति जयको उसैको हुनु हो जैले हो लायकको खेती उसैले खानु हो न्यायालय छत्ताछुल्ल सरकार भत्ता भङ्ग हुने खाने केनी कानाइ नेतानका ढौढङ्ग नेताजी सुकेर होइर्या दुख्न मान्नु होला नासो खाने छनाइ भया बुझाउनु बेस होला नासो खन्या छनाइ भया बुझाउनु बेस होला। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थियो। चन्नोला धुलेडी मैखोली लेकम दार्चुलाको जरमथलो बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेलेकीलाई। भाबीले पुर्यायो आजी सौकारका देश शीर्षकमे दिपेन्द्र सुनिल धामीजीको रचना छ। बेङ्गलोर भारत बठे लेखिरहेछ परशुराम नगरपालिका 3 शीर्ष डडेलधुराका मित्र। बहुतै दिन पछाकी सुर्ता मेटाउ नाखी आया निकाय होला सबैजना सुकेर होइरया घुमाई घुमाई भाग्य लीला पुर्याई हेल्यो देश हंस परान घरै घुम्दो पोता लिका भेष कैकन रहड होली घर छाडी आउन कि विदेश इसै हो हुने 2 दिनका पाउना कि इष्ट कुल्य देवताका बसी रनौ भर भाबीले पुगायो आजी सौकारका घर पैसा भया सबै आफ्नो नभया काम छैन हुन्या खान्या नाम लिस्टमा
कसैको नाम छैन। पोखौँ त बिलौन झिक्कै, खाउँ भने गाँस छैन। करोडपति सेठका घर बसा कि बास छैन। कसी छै पियारी मेरी, कसी छन् बचेली। बाबा भन्ने सपनामा सुन्या कोथ्या बेली। चेलिन के खबर गरे, गाई गोरु हुन्दिए। बाबा भणी बोलाउन्ना, कहिल्यै जन रुन्दिए। मेरो चिन्ता जन गरे, आफ्नो फाम गरे। समय कि मेला पात, घाम छनाए काम गरे। सेवा गरे बालबच्चाकी, एक्ला जिन हुन्दिए। कम जिन हौ बाबाको माया, कहिल्यै जिन रुन्दिए। सुर्ता लाग्या निको नौली, ल्याइबर खाइहाले। ठन्न होलो बालबच्चालाई, कपडा लाइहाले। कसैका जिन सुने कुरा, आफ्नो काम गरे। निको आथेन गाउँ समाज, इज्जतको फाम गरे। सबैसित निको बोले, 2 दिनको चोला। सबैको लडेलो भया, ठाउँ ठाउँमा नाम होला। सबैको लडेलो भया, ठाउँ ठाउँमा नाम होला। भाबीले पुर्यायो आजी सौकारका देश शीर्षक में दिपेन्द्र सुनील धामीजीको रचना थियो। बेंगलुरु भारतबाट लेखिरहेको थियो शीर्षक डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद दिपेन्द्र सुनील धामीजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचनाको शैली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई आज यतिको याद भोला 8:05 में भेट्ला। नमस्कार।